नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। पछिल्लो समयमा नेपालमा व्यावसायिक बिउ उत्पादनले व्यापकता पाएको छ। खाद्यान्नका लागि लगाएको अन्नबाट केही झिकेर बिउका लागि छुट्याउने नेपालको कृषि परम्परामा बिस्तारै सुधार हुँदैछ। आजको कार्यक्रममा चितवनमा बिउ उत्पादनमा सक्रिय भएर व्यावसायिक सफलता हासिल गरेको उन्नत बीज वृद्धि कृषक समूहको प्रयास र उपलब्धिका विषयमा चर्चा गर्नेछौँ। नाम जस्तै काम गरेर निरन्तर व्यावसायिक प्रसिद्धि कमाउँदै गएको छ उन्नत बीज वृद्धि कृषक समूहले। स्थापना कालको 9 वर्षे यात्रा तय गरेको यो कृषक समूह नेपालका मूल बिउ उत्पादन गर्ने 20 संस्था मध्येको एक हो। मुख्य रूपमा धान र गहुँका उत्कृष्ट बिउ उत्पादन गर्ने यो समूह पटिहानी लगायत चितवनका अन्य क्षेत्रमा पनि बिउ उत्पादनमा सक्रिय छ। सुरुका दिनमा यो समूहलाई निकै अप्ठ्यारो परेको थियो। बिउ लगाउन अनुरोध गर्न पनि प्रत्येकको घर घरमा जानु पर्थ्यो, तर अहिले त्यहाँका किसानहरूमा चेतना आएको छ। बिउ उत्पादनका लागि समूह अन्तर्गतका किसानहरूले संस्थामा आएर आफै अग्रिम आवेदन दिने गरेका छन्। पहिला सुरु सुरुमा किसानहरूलाई बिउमा काम गर्नलाई रगिङ गर्ने, सफा गर्ने, प्रोसेसिङ गर्दाखेरि किसानहरू अलिकति झन्झट हुन्छ जस्तो भन्ने कुराहरू गर्नुहुन्थ्यो। पछि अहिले किसानहरूले आफैले बुझ्नुभयो, हामीले मूल बिउ हामी आफै दिने र त्यो किसानहरूलाई बिउ उत्पादन गरे बापत बजारको भन्दा बाली हेरेर 3-5 रुपियाँसम्म हामीले बढी दिने गरेका छौँ। र अहिले अहिले एराउन्डमा हामीसँग लगभग 300 किसानहरू आबद्ध छन्, शेरशाह बाहेक 3 जना आबद्ध छन्। ती किसानहरू प्रायःसो हाम्रो एउटा लक्ष्य हुन्छ। त्यो लक्ष्य पहिला हामी लक्ष्य पुरा गर्न सक्थेनौँ, किसानहरूलाई गरिदेऊ न बिउ गरिदेऊ भन्नु पर्थ्यो। तर अहिले के भएछ, हामीलाई किसानहरूले पहिला हामी किसान कहाँ जान्थ्यौँ, अहिले किसानलाई हामीले उहाँले नाम टिपेर फर्म भरिसकेपछि उहाँहरूलाई पर्नु हुँदैन त्यो फर्मबाट हाम्रो एउटा बढी छ, त्यो बढीले कसलाई बिउ दिने कसलाई नदिने, बिउ भने त राम्रो जसले भनेको मान्छ, राम्रो छ त्यो खेती छ जग्गा छ त्यत्रो राम्रो हामीले किसान दिन्छौँ। त्यसो अहिले किसानहरू हामीसँग धेरै आबद्ध छन्। वर्षमा 10 टन गहुँ र 11 टन धानका बिउ उत्पादन गरेको यो समूहले बिउ उत्पादन गर्ने क्षमता लगातार बढाउँदै लगेको छ। आफ्नो यो व्यवसायबाट समूहका कृषकहरू सन्तुष्ट छन्। फाइदा भन्ने कुरो अब सबै हेर्दै जाऊँ, राम्रै छ, अरूलाई भन्दा अलिकति 2 पैसा बढी पाइएको छ। अब भुस त गयो, आफ्नै भुस गएको, त्यो धान गएको होइन, धानको पैसा परेको छ, हामीलाई खुसी छ, हामीलाई बिखुसी छैन। समूहका सदस्यहरूले बिउ उत्पादनका साथै किसानहरूलाई बिउ उत्पादनका क्रममा अपनाउनु पर्ने सावधानीका बारेमा पनि उत्तिकै सचेत बनाएका छन्। यो धान भनेको हर्दीनाथ हो, हर्दीनाथमा अरू धान मिसियो भने जुन धान पनि ठिमा हानेर हामीले निकाल्ने गरिन्छ। अब त्यो धानलाई राम्रो धान भने ठिमा हानेर हामीले सबै छुट्याउने, हर्दीनाथ मात्रै राख्ने, जुन धान रोप्यो त्यो धान मात्रै हामीले छुट्याएर अरू धानलाई फालिदिने गरेर हामीले मान्छे लाएर धेरै 20-25 जना लाएर यसमा यहाँसम्म यो निकाल्न सकियो, निकाल्न सकेर अब यो राम्रो काट्दाखेरि निकाल्ने, अलि हेर्दाखेरि निकाल्ने, यसलाई निकाल बेलुका बिहान दिउँसो कतिखेर फुर्सद पाइन्छ त्यतिखेरै यसका साथै उत्कृष्ट बिउ उत्पादनमा प्रेरणा होस् भनेर सो संस्थाले किसानहरूलाई पुरस्कृत गर्ने प्रचलन पनि बसाएको छ। अनि यसपालि अझै पनि किसानहरू हामीभन्दा आकर्षण हुने, हामीले 6 जना किसानलाई पुरस्कृत गऱ्यौँ, ल हाम्रो त्रो चाहिँ साहसमा 6 जना किसानलाई पुरस्कृत गऱ्यौँ। त्यसपछि अब किसानहरू के भने प्रतिस्पर्धा भयो, अर्को साल म पुरस्कृत हुन्छु कि भन्ने यस्ता किसानको भावना देखिया छ। त्यो भयो भने बिउ अझ राम्रो आउला, क्वालिटीको आएला, हाम्रो सबभन्दा ठुलो क्वालिटी हो। यहाँ यो समूहले खेती गरेको बिउको अवस्थाका बारे जानकारी लिन क्षेत्रीय बिउ बिजन प्रयोगशालाबाट प्राविधिकहरू आएर
निरीक्षण पनि गर्ने गरेका छन्। यो धान खेतमा चाहिँ नि यो बेजात कति छ, झारपातको बोट कति छ, अनि रोगी बोट कति छ, अनि अन्य बालीको बोट कति छ। हामीले प्रत्येक कम्तीमा 1000 बोटमा हामीले यो बेजात कति छ, अन्य बालीको बोट कति छ र रोगी बोट कति छ त्यो हामीले हटाउँछौँ। त्यो हटाउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि हामीले क्यालकुलेसन गर्छौँ, हिसाब गर्छौँ। अब 1000 बोटमा अब कति चाहिँ नि ऊ आयो, बेजातको बोट आयो, रोगी बोट आयो, अनि अन्य बालीको बोट आयो, त्यो चाहिँ हामी हेर्ने गर्छौँ। त्यो चाहिँ अब न्यूनतम स्तरमा चाहिँ छ भन्दाखेरि हामीले त्यो बालीले पास गर्छौँ र न्यूनतम स्तरभन्दा बाँकी छ भन्दाखेरि त्यो बालीले हामी रिजेक्ट गर्छौँ। खेतबारीबाट बिउ भित्राएपछि बिउ बिजन प्रयोगशालामा अन्तिम प्रमाणीकरण हुने व्यवस्था गरिएको छ। कसरी हुन्छ त प्रमाणीकरण? क्षेत्रीय बिउ बिजन प्रयोगशाला हेटौडाका वरिष्ठ बिउ विकास अधिकृत धनञ्जय पञ्जीकार चाहिँ हाम्रो स्ट्रेस हुन्छ, उमार शक्ति कति छ, अनि भौतिक शुद्धता कति छ, अनि बिउमा चाहिँ चिस्यानको प्रतिशत कति छ, यो तिनवटा चाहिँ हाम्रो स्ट्यान्डर्ड मिट गऱ्यो भनेदेखि अब यसको पनि अब हाम्रो यो राष्ट्रिय विभाजन अनि यो विभाजन गुणस्तर नियन्त्रण केन्द्रले चाहिँ हामीले चाहिँ एउटा मापदण्ड दिएको छ कि यतिभन्दा जेनेरेसन पर्सेन्ट यति आयो भनेदेखि यो बालुको मिनिमम स्ट्यान्डर्ड त्यसको, अनि त्यसपछि चिस्यानको त्यस्तै तोकेको छ, अनि प्युरिटी पनि त्यस्तै तोकेको छ। त्यो स्ट्यान्डर्ड मिट भयो भन्दाखेरि हामीले बिउ सर्टिफिकेसन गर्छौँ। हामी त बिउ सर्टिफिकेसन गर्दाखेरि जस्तो प्रजनन बिउ लगाए खेल्नुमा त्यसको उत्पादन मूल बिउ हो, अनि मूल बिउ उत्पादन भइसकेपछि प्रयोगशाला टेस्ट भइसकेपछि फिल्डमा खडाबालीमा निरीक्षण भइसकेपछि जब दुइटै स्ट्यान्डर्ड मिट गरिसकेपछि हामीले त्यसलाई सर्टिफिकेसनमा जान्छौँ। हामी अरू साधारण बिउ प्रयोग गर्नुभन्दा प्रमाणित गरिएको बिउ प्रयोग गरे उत्पादन पनि बढ्छ। यो ज्ञान किसानहरूमा बढ्दै गएपछि हिजो आज धान गहुँ जस्ता खाद्यान्न बालीका बिउको माग पनि अत्याधिक बढेको छ। अहिले यो उन्नत बीज वृद्धि कृषक समूह व्यावसायिक कृषि तथा व्यापार आयोजना अन्तर्गत उप आयोजनामा छनौटमा परेपछि उच्च व्यावसायिक पूर्वाधार निर्माणमा जुटेको छ। यसरी स्थापनाको एक दशक नपुग्दै यो समूहले बिउ उत्पादनका क्षेत्रमा उच्च व्यावसायिक सफलता हासिल गरेको छ। यसपछि लागौँ सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्गतर्फ। व्यावसायिक कृषि तथा व्यापार आयोजना अन्तर्गत सञ्चालित केही उप आयोजनाहरूले सार्वजनिक सुनवाई सम्पन्न गरेका छन्। थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि। खाना खानु अगाडि चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसाल्नु। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति। आयोजनाबाट दोस्रो चरणमा छानिएका विभिन्न उप आयोजनाको काम कसरी भइरहेको छ, के भइरहेको छ, कुन कुन शीर्षकमा के कति खर्च हुँदैछ, हेरौँ उप आयोजनाहरूको एक झलक। नेपालको कृषि क्षेत्रलाई व्यावसायिक एवं प्रतिस्पर्धी बनाउने उद्देश्यले विश्व बैङ्कको सहयोगमा सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टका दोस्रो चरण अन्तर्गतका उप आयोजनाहरूमा पहिलो चरणको सार्वजनिक सुनवाईको कार्यक्रम सम्पन्न भएको छ। स्थानीय स्तरमा सञ्चालित उप आयोजनालाई पारदर्शी, जवाफदेही र उत्तरदायी बनाउने उद्देश्यले प्याक्टले यस्तो सार्वजनिक सुनवाई कार्यक्रम राखेको हो। हेरौँ उप आयोजना सञ्चालित जिल्लामा भएका सार्वजनिक सुनवाईका केही झलक।
नोक्सान हो नि हामी आफै उत्पादन गर्नुपर्छ तर उत्पादन गर्नको लागि स्वस्थ बिउ एकदमै जरुरी अनि कहाँबाट आलुको उत्पादन हुने हो कहाँबाट रेडियोमा फुकेर भाषण गरेर हुने कुरा त होइन त्यो त गरेर हुने कुरा हो नि हाइड्रोपोनिक प्रविधिबाट पूर्व मूल बिउ आलु उत्पादन तथा बजारीकरण संस्थाको नाम नेपाल बिउ बिजन उत्पादन केन्द्र टौखेल गोदावरी र संस्थाको उद्देश्य उन्नत बिउ बिजन उत्पादन तथा बिक्री वितरण गरी आमदानी गर्नु स्रोत बिउको रूपमा रहेको प्रजनन तथा पूर्व मूल बिउ उत्पादन गर्ने बिउ उत्पादन र आलु खेतीबाट रोजगारीमा वृद्धि गर्ने र सहयोगी संस्थाहरू चाहिँ नेपाल सरकार राष्ट्रिय आलुबाली विकास कार्यक्रम खुमलतारबाट पिभिएस रिसाइक्लिङ गर्न तथा विविध प्राविधिक सहयोग प्राप्त भइरहेको राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रम खुमलतारबाट प्राविधिक तथा माओबोध उपलब्ध गराइएको लागत तथा आर्थिक सहयोग कृषि तथा व्यापार आयोजना प्याक्टबाट 37,35,100 अनुदान यस संस्थाबाट बेहोर्नुपर्ने 49,72,052 रुपियाँ र जम्मा लागत 87,07,152 काठमाडौँ जिल्ला प्रशासन कार्यालय श्री प्याक्टका विशेषज्ञ श्री वीरेन्द्र वीर बस्नेतज्यूलाई पनि म आसन ग्रहण गर्नु गर्दछु विश्व ब्याङ्कको अनुदान सहयोगमा नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गत व्यवसाय कृषि तथा व्यापार आयोजना र कृषि र गण्डकी जी कन्सनको साझेदारीमा सञ्चालन हुन लागेको व्यवसाय मौरी पालन मह उत्पादन प्रशोधन तथा बजारीकरण उपाय आयोजनको पहिला सार्वजनिक सुनवाई कार्यक्रम हो यस कार्यक्रमको कार्यविधि अनुसार कार्यक्रमको सुरु अवधिमा सञ्चालन हुने अवधि र कार्यक्रम समाप्तिपछि गरी 3 चरणमा सार्वजनिक सुनवाई गरिनेछ यस उपायोजनको उद्देश्य बजारको माग अनुसारको गुणस्तरीय प्रस्तुतित मह उत्पादन गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गुणस्तरको मह उत्पादन गरी बजारीकरण गर्ने रहेको छ कृषकलाई कुखुरा पालन गर्न प्रोत्साहन गर्दै कृषकलाई व्यवसायमुखी तथा आत्मनिर्भर गराउने उपलब्ध र यस संस्थाको उपलब्धि जिल्लामै पहिलो ह्याचरी उद्योग स्थापना हुनेछ उपयोजनाको अन्तसम्ममा साप्ताहिक 7,000 चल्ला उत्पादन हुनेछ क्षमता अभिवृद्धि तालिमको निम्ति लागि टोटल बजेट रहेको छ 30,000 प्याक्टको तर्फबाट 15,000 आवेदकको तर्फबाट 15,000 प्राविधिक सेवाको निम्ति टोटल बजेट रहेको छ 90,000 आवेदकको तर्फबाट 45,000 प्याकको तर्फबाट 45,000 पारदर्शितामा हाम्रो टोटल बजेट रहेको छ 2,15,000 जसमध्ये डकुमेन्ट्रीको लागि 75,000 राष्ट्रिय प्रदर्शनीमा भाग लिनको निम्ति 50,000 स्थानीय मेलामा भाग लिनको निम्ति 25,000 दरले दुई पटक गरी 50,000 स्थानीय एफएमबाट प्रसारण गर्न चार पटक 2,500 दरले 10,000 होर्डिङ बोर्डको निम्ति 3 होर्डिङ बोर्डको लागि टोटल बजेट 15,000 पब्लिक हियरिङ सार्वजनिक सुनवाई आज जुन कार्यक्रम आज हुन गइरहेको छ टोटल कुल आयोजनाको अन्त्यसम्म 3 हुनेछ आजको एउटा कार्यक्रमको निम्ति 5,000 मात्र छुट्याइएको छ उपायोजनाको म प्रतिवेदन म सार्वजनिक गर्न चाहन्छु पारी गाविसको स्वास्थ्यमा काम गरेरत मेरा 2 शब्द यहीँ विसर्जन गर्दछु स्वागतम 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 न देखले कोही के मु न मुझ खोरिया वार्ड नम्बर 5 म घर हम इस संस्था के व्यवस्थापक छी और आई के कार्यक्रम में हम उद्घोषक के
अध्यक्ष जी के इजाजत में मुद्दों के काम करे जा रहा है। आसन ग्रहण क्रम जारी ही है, एक लेल अविद्यात लोग के भी आसन ग्रहण, संपूर्ण महिला सबके भी सामूहिक रूप में एक बार आसन ग्रहण कर देवे के लिए हम अनुरोध करते हैं। और एमे विशेष करके अहाँ सभी क्वेश्चन करवाई और एमे प्रतिनिधित्व करे वाला लोग सब अपने के जवाब देतन कि ई कार्यक्रम वास्तविक कैला से की उपलब्धि होते, ई कार्यक्रम से की फायदा होते, की घाटा होते, वास्तव में ई कार्यक्रम केकरा लेल है, ई संस्था वाला जिला लेल केकरे लेल है, कि सामूहिक एवा के जे उपभोक्ता लोग है ओकरा लेल है केकरा लेल, ई सब यही जाने के लेल ई सार्वजनिक सुनवाई के कार्यक्रम आई के दिन में राखल गेल। एक लेल अहाँ सब दिल खोल के जे भी कमी कमजोरी बुझती ने केना ये चीज न पूछली से कह करके ओहन चीज कोनो दिल में भय भक्ति न रख कर पूरा प्रश्न रूप से पूछल जाते कि वास्तव में ये कार्यक्रम कैला हो रहा है, इसे की उपलब्धि होते, संस्था वाला के उपलब्धि होते कि हमनी सब के लिए होते, वास्तव में ये कार्यक्रम हमनी के लिए है कि संस्था वाला के लिए, ये चीज सब अहाँ सब दिल खोल के पूछ सके। हामीले प्याकबाट हाम्रो गोदाम घर निर्माण तथा त्यो चाहिँ गोदाम घर निर्माण र त्यो मेसिन जडान संस्थान जडानको लागि हामीले कुल लागत 12,06,364 रुपियाँ बजेट छुट्याएका थियौँ। त्यसमध्ये यस संस्थाले 491,364 र प्याकले 715,000 सहयोग प्रदान गरेको छ। त्यसमा यो चाहिँ कार्यक्रम हाम्रो 69/3 सुरु गरेर 8:30 समापन हुनुपर्ने छ है। त्यसै गरी ट्रान्सफर्मर खरिद, त्यस कार्यक्रम अन्तर्गत ट्रान्सफर्मर खरिदमा यो खरिद गरिसक्नुपर्ने 69/39 खरिद गरिसक्नुपर्ने छ। त्यसमा 483,810 रुपियाँ हाम्रो संस्थाले त्यसमा खर्च गर्नुपर्ने छ भने प्याटले त्यसमा 483,810 रुपियाँ सहयोग प्रदान गर्नेछ। यसको कुल लागत 967,620। यसै गरी ग्राइन्डर मेसिन, मिक्सर मेसिन, मेसिनहरू खरिदमा यस संस्थाले 6,67,500, प्याटले 6,67,500 बराबरी गरी 13,35,000 मेसिन खरिदमा सहयोग छ। मन्त्रालय व्यवसाय कृषि तथा व्यापार आयोजना तथा विश्व ब्याङ्कको सहयोगमा सञ्चालित स्वच्छ दुध उत्पादन प्रशोधन तथा बिक्री आयोजना उपआयोजनाको सङ्केत नम्बर त्यो भयो। त्यसमाथि यो आयोजनाले यो जुन साझेदारी राधाकृष्ण दुध उत्पादन सहकारी संस्था र यो कृषि तथा कृषि विकास मन्त्रालय अन्तर्गत एउटा 30/70 कार्यक्रमको चाहिँ हाम्रो जुन कुल कार्यक्रम चाहिँ 46,94,930 रुपियाँको कुल परियोजना छ। त्यसमा चाहिँ हाम्रो जुन काम हुने स्थान ठेगाना भनेको खैरनीबाट प्राप्त पूरक अनुदान रु चाहिँ हामीले जुन कार्यक्रम सम्पन्न गर्न सक्यौँ भने सक्नै पर्छ, सक्यौँ भने होइन यसमा विकल्प छैन। र 27,43,751 रुपियाँ चाहिँ हामीले त्यहाँबाट 70% यसमा कार्यक्रम हामी जुन प्याक्टबाट पाएछौँ त्यो यस्तो रहेछ, नेपाल सरकार कृषि विकास मन्त्रालय व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट तथा विश्व ब्याङ्कको सहयोगमा सञ्चालित व्यावसायिक तरकारी आलु उत्पादन तथा बिक्री विपणन उप आयोजना सङ्केत नम्बर LTP38 अनुदान ग्राही संस्थाको नाम सहयोगी महिला नेपाल तरकारी कृषक समूह, ठेगाना टिकाथली 4 ललितपुर। ¡Vamos!
आज यो प्याक्टको कार्यक्रम जुन छ जुन हाम्रो 69 साल असार 11 गतेबाट यो सुरु भयो यो दुई वर्षको अवधि यसको रहने छ यसको मुख्य उद्देश्य यहाँ लेखिएको छ यो उद्देश्यलाई राम्रोसँग अध्ययन गर्नुहोस् स्मरण गर्नुहोस् र यो सार्वजनिक सुनवाई कार्यक्रममा चाहिँ यो नेपाल सरकार कृषि विकास मन्त्रालय व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक तथा विश्व बैङ्कको सहयोगमा सञ्चालित हाम्रो यस नवीन दुध उत्पादन संस्थाले यस गरेको दुध तथा दुग्धजन्य पदार्थ उत्पादन तथा बिक्री उपायोजना भनेर जुन हामीले कार्यक्रम पेस गरेका थियौँ त्यो सुकित भएको छ र त्यसको लागि इन्जिनियरिङ औजारहरू हाम्रो त्यो कार्यक्रम गर्नको लागि हामीले इन्जिनियरिङ औजारहरू खरिद गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ हाम्रो संस्थाको तर्फबाट हामी सेवा सदस्यहरू मध्येबाट 29 लाख 80 हजार 29 लाख 24 लाख 98 हजार चाहिँ हामीले अगाडि गर्नुपर्ने हुन्छ भने प्याक कार्यालयले चाहिँ त्यो मेसिनरी औजारहरू खरिद गर्नको लागि भनेर हामीलाई जम्मा 18 लाख 22 हजार रुपियाँ छुट्याएर दिएको छ गएर हामीले आएमा कामहरू गरेछौँ र यस व्यवसाय तथा कृषि व्यापार आयोजनाको प्रथम किस्ताको प्रथम सार्वजनिक सुनाई भन्ने विषय सार्वजनिक सुनाई राखिएको छ हामीले चाहिँ प्रथम किस्ता आएको रकमलाई अहिलेसम्म कहीँ विनिश्चित गरिएको छैन केही बाँडफाँड गरिएको छैन र कति रकम आयो कसरी कार्यक्रम सञ्चालन गर्ने के भन्ने विषयमा एउटा मूल रूपमा यसलाई एजेन्डाको रूपमा लिन्छ भने दोस्रो वर्ष दुई वर्षको कार्यक्रम रहेको हुनाले यसलाई विस्तृत रूपमा मैले यहाँलाई पढेर सुनाउनेछु र त्यस विषयमा छलफल गर्नेछौँ भन्ने यहाँहरूलाई म जानकारी गराउँछु यो कार्यक्रमका उपाध्यक्ष मिनमा जोशीलाई पनि आसन कार्यक्रममा हार्दिक अनुरोध गर्दछु लिमिटेडका लेखा संयोजक ढाकामोहन सुवेदीजीमा छानिनुभएका कृषक दाजुभाइहरू सबैलाई यथा स्थानमा आसन गर्नुहुन हार्दिक अनुरोध गर्दछु यसरी संस्था वा कुनै व्यावसायिक प्रतिष्ठानले प्राप्त गरेका आर्थिक सहयोगलाई सरोकारवाला निकाय समक्ष स्पष्ट रूपले राख्ने प्रचलनले पारदर्शिता र जवाफदेहिताको अभ्यास गरेको देखाउँछ आर्थिक सहायतामा चल्ने हरेक आयोजना एवं उपआयोजनामा यस्तो संस्कृतिको विकास किन नगर्ने त हवस् त आजलाई यति नै यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस् अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ नमस्कार